नमस्कार म जगदीश खरेल नेपाली राजनीति अझ बढी अस्थिरता र जटिलतातिर गएको हो कि जस्तो पनि भान हुन थालेको छ संसदले राम्रोसँग बिजनेस पाएको छैन नेकपा एमाले भित्र हेर्ने हो भनेदेखि अदालतको फैसला पछाडि फुटेको नेकपा र बनेको नेकपा एमाले भित्र फेरि अर्को समानान्तर अभ्यास सुरु भएको छ यसले गर्दाखेरि नेकपा एमाले भित्रको यो चर्किएको तीव्र विवाद मिल्ने बाटोमा जाला अथवा समानान्तर अभ्यास हुँदै गएर नेकपा एमाले फेरि फुडको बाटोतर्फ अगाडि बढ्ला साथसाथै अर्कोतर्फ हेर्ने हो भने सरकारको सन्दर्भमा पनि विभिन्न दाउपेजहरू चलिरहेका छन् कङ्ग्रेस आफ्नै किसिमको मौनतामा छ जसपाका अभ्यासहरू त्यही खालका अलि विवादित देखिन्छन् नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीका गतिविधिहरू सबै हेर्दाखेरि पनि अब कौस कौस के हुन्छ त सरकारको भविष्य कसको समीकरणमा कस्तो सरकार बन्छ अथवा स्वयं केपी ओली नेतृत्वको सरकार नै अब चुनावसम्म अर्ली इलेक्सनको लागि अथवा अर्को डेढ वर्ष दुई वर्ष चाहिँ यसले आफ्नो कार्यकाल पुरा गर्ला के होला यी यावत प्रश्नहरूको केही सिधा जवाफ आज म खोज्ने प्रयास गर्नेछु मेरो साथमा नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ हुनुहुन्छ स्वागत छ तपाईँलाई हजुर धन्यवाद नमस्कार सन्चै हुनुहुन्छ ठिक छ यो के गरेको संसद हेर्नुहोस् त करिब एक महिना भयो अदालतको फैसला आएको संसदले बिजनेस नै पाएको छैन के भएको यो यसलाई राख्दाखेरि यसरी भन्नु राम्रो अथवा उपयुक्त भन्ने लाग्छ मलाई सरकारले किन बिजिनेस नदिएको भन्नुभन्दा पनि संसद त चलेको छैन नि भन्दा चाहिँ त्यो सबैलाई मिल्ने प्रश्न संसद त चलिरहेछ सभामुख दिउ जानुहुन्छ तपाईँहरू उभिनुहुन्छ के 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 हुन्छ त्यसपछि तपाईँकै स्पिरिट अनुसार मैले भनेको यसलाई चलेको भन्नुहुन्न तपाईँ पक्कै पनि मलाई थाहा छ त्यसैले संसद राम्रै चलिल चलिरहेको छैन यो कुरामा विवाद छैन यो यथार्थ हो तर जहाँसम्म तपाईँले सरकारले बिजनेस खै दिएको त भन्नुभयो नि त्यसका केही पक्षहरू छन् त्यसलाई ठ्याक्कै त्यसरी भन्नुभन्दा पनि संसद नचलेको चाहिँ यथार्थ हो सरकारले बिजनेस दिएको खै त अब किन नदिएको हो ठ्याक्क अब अहिले तपाईँ आइपुग्नुभयो यहाँ प्रतिनिधि सभाको बैठक बसेको पहिलो दिन नै सरकारले बिजनेस दिएको हो सरकारले अध्यादेश दिएको हो तर त्यो अध्यादेश एउटा अध्यादेश प्रस्तुत भयो संवैधानिक परिषद परिषद सम्बन्धी तर त्यो अध्यादेश पनि प्रस्तुत भएको हो कि होइन भन्नेमा पनि विवाद उठ्यो जब त्यो विवादको विषय होइन मेरो विचारमा पेस भएकै थियो सभामुखले अनुमति दिनुभएकै थियो त्यसदेखि लहरै अरू वि अध्यादेशहरू थिए जो महत्त्वपूर्ण थिए एसिड आक्रमण सम्बन्धी महिला हिंसासँग सम्बन्धित लगायत त्यो अध्यादेश पहिलो दिन नै पेस हुनुपर्छ भन्ने हाम्रो संविधान कानुन नियम र अभ्यास तर त्यो हुन सकेन पहिलो दिन नै संसद अवरुद्ध भयो केही साथीहरूले बहिष्कार गर्नुभयो यो अवस्थाबाट हामी गुज्र्यौँ र संसद राम्ररी चल्न सकिरहेको छैन यो यथार्थ होइन अनि बिजनेस अगा अब नदिने यत्तिकै चलाउने यसै गरी जान्छ अब अगाडि अब जहाँसम्म त्यो स्थिति छ मैले सबभन्दा पहिले भने सरकारले बिजनेस दिएको हो अध्यादेश प्र पेस गर्नु होइन तपाईँले भन्नुभयो आठवटा अध्यादेश कति गयो त्यो भयो त्यो दिनको घटना जे भयो सभामुखले जे जस्तो भूमिका खेल्नु पर्थ्यो भनेर तपाईँ इङ्गित गरिराख्नु भएको छ म सुभाष निमाङज्यू तपाईँ पूर्व सभामुख हुनुहुन्छ संविधान सभाको अध्यक्ष समेत हुनुहुन्छ एमाले संसदीय दलको उपनेता हुनुहुन्छ अब संसद यसै गरी राख्ने त सबभन्दा पहिले त म तपाईँलाई होल्ड गरेरै तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु म जे भन्छु त्यसलाई चाहिँ तपाईँ भनिदिनुहोस् तपाईँले आफ्नो आफ्नो शब्द मेरोमा नराखिदिनुहोस् त्यो भनेको के त्यो भनेको के त भन्दा अहिले मैले यो भनिरहँदा सभामुखको बारेमा एउटा टिप्पणी गरेँ मैले समग्रमा के भनिरहेको छु त भन्दा संसद ठिक ढङ्गले चलेको छैन राम्ररी चल्न सकेको छैन सरसर्ती मात्रै भनेको छैन सरकारले तपाईँ तपाईँ तपाईँले त सभामुख समेतको कुरा हालिदिनु भयो तपाईँको प्रश्न सुत्दा मान्छेले यसले सभामुखको आलोचना गरेछ भन्ने ठान् ठान्ने मेरो आग्रह के छ त भन्नु सभा त्यसो भए सभामुखको भूमिकाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ त सिधा भनौँ न सिधा कुरा गरौँ सन्तुष्ट र असन्तुष्टको प्रश्नै छैन मैले यसबारेमा बोलेकै छैन त बोल्नु पर्दैन त तपाईँले बोल्नु पऱ्यो मैले जे मन लाग्छ ठिक लाग्छ त्यो न के ठिक हो भन्नुहोस् त जस्तो संसद तपाईँ तपाईँलाई अब सुन्नुहोस् तपाईँलाई मेरो कुरा त्यो कुरा भन्नुहोस् मेरो आग्रह त्यति हो मलाई बोल्नको लागि बोलाएपछि त मेरो कुरा पो राख्नुपर्छ त तपाईँको कुरा होइन नि अब जहाँसम्म मेरो कुरा छ मैले प्रष्टसँग तपाईँहरू मार्फत भन्ने गरेको छु पार्टीको कुरा पार्टी नेताको कुरा उहाँहरूको आलोचनाको कुरा सार्वजनिक रूपमा म गरेरै हिँड्दिनँ पार्टीको सम्बन्धित ठाउँमा स्थायी कमिटीको बैठकमा मेरा पार्टीका अध्यक्षहरूको बिचमा म आफ्नो कुरा राख्छु संसद जसको लामो समय मैले नेतृत्व गरेँ त्यसको बारेमा मलाई लागेका थुप्रै कुराहरू हुनसक्छन् त्यो कुरा म सभामुखलाई भन्छु राष्ट्रिय सभाको अध्यक्षलाई भन्छु तर बाहिर सार्वजनिक रूपमा टिका तपाईँले यति त जनतालाई भनिदिनु पऱ्यो सर संसद अहिले नचल्नुमा जिम्मेवार को त तिका अब म भन्दैछु त मैले भनि प्रधानमन्त्री सभामुख राजनैतिक दल को हामी सबै सबै हामी सबै हामी सबैको आफआफ्नो भूमिका छ आफ्नो जिम्मेवारी छ यसमा विवादै छैन संसद चल्ने सरकारको बिजनेसले हो त्यसैले सबैभन्दा बढी सरकारप्रति प्रश्न उठ्छ त्यसलाई म अन्यथा मान्दिनँ सहर स्वीकार गर्छु तर हामी सब प्रधानमन्त्री त जिम्मेवार हुनुभयो नि त त्यसमा भएन अनि अहिले भर्खर भने त अनि त्यो अचम्मको कुरा हो र तपाईँले के भन्नुभयो अचम्मको कुरा म भनिरहेको म अचम्म सबभन्दा सर तपाईँको कुरा राख्नु होला एउटा मात्रै भन्छु यो तपाईँले जोडेको भएर अचम्मको कुरा त के भयो भने संसद चलेको पाँचवटा छवटा कति बैठक भइसक्यो त्यो संसद बैठकको कक्षभित्र प्रधानमन्त्री छिर्नु पनि भएको छैन प्रधान बस्नु भएको छैन प्रधानमन्त्री प्रत्येक दिन आउनुभएको छ उहाँ आफ्नो कक्षमा आउनुभएको छ म संसद बैठकमा एकछिन सुन्निसक्नुहोस् न किन धैर्यता नभएको यो सारा देश नै किन यस्तो भइराखेको छ मेरो यसप्रति आपत्ति हो इन्क्लुडिङ तपाईँ हामी सबैमा धैर्यता आउनु पऱ्यो प्रश्न राखिसके पछाडि त्यो प्रश्नको जवाफ भन्ने ठाउँ राखिदिनु पऱ्यो नि प्लिज म भन्दैछु उहाँ आउनुहुन्छ संसदको बैठकमा भाग लिने भनेर आउनुभएको पहिलो दिन त यही सब कुराहरू भए सुरु हुनै ढिलो भयो झन्डै आधी घन्टा पैँतालिस मिनट उहाँ आफ्नो कक्षमा बसेर त्यसपछि फर्किनुभयो अर्को पटक प्रत्येक पटक के भइराखेको छ त त्यो त पहिले कार्यसूची निस्किसकेको हुन्छ त्यो कार्यसूची प्रधानमन्त्रीज्यूले हेर्नुहुन्छ कार्यसूची हेरेर हामी सबैले थाहा पाउँछौँ के हुन्छ भनेर त्यसैले प्रधानमन्त्रीज्यू भित्र बैठक कक्षभित्र नगएको ठिक हो तर उहाँ आफ्नो कक्षमा आउनुहुन्छ बस्नुहुन्छ र फर्किनु भएको छ यथार्थ यी हो शङ्का गर्ने मान्छेहरूले त अहिले हेर्नुहोस् त नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउबा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अथवा अर्का नेकपा एमालेका चाहिँ नेता माधव कुमार नेपाल स्वयं प्रधानमन्त्री केपी ओली तपाईँहरू जस्ता नेताहरू कोही पनि बोल्नु भएको छैन संसदको रोस्टममा अनि त्यो संसद खुल्नु नखुल्नु चल्नु नचल्नुको रोस्टम अनर्थ जस्तो व्यर्थ जस्तो भएको संसदको रोस्टममा बोल्ने भन्ने कुरा त्यो संसदको बिजनेस अनुसार हुन्छ कार्यसूची अनुसार हुन्छ त्यसै बोल्ने भन्ने कुरा हुँदैन तर ठिक हो संसदको कार्यसूचीमा प्रधानमन्त्री विपक्षी दलका नेता लगायतका नेताहरू बोल्ने कुरा भएको छैन गएको एउटा बैठकमा दलका नेताहरूले दलका साथीहरूले प्रतिनिधिहरूले बोल्ने कुरा भयो तर किन प्रतिपक्षको नेताहरूले बोल्नु भएन थाहा छैन मलाई तर उहाँहरूको बोल्ने क्रम थियो तर बोल्नु भएन त्यसैले म तपाईँसँग एउटा कुरामा सहमत छु मैले सुरुमै भने नि यसपटक जति प्रभावकारी हुनुपर्ने हो संसद त्यसले जति बिजनेसमा काम गर्नुपर्ने हो त्यति भइरहेको छैन एउटा जवाफ चाहिँ दिनुहोस् न त यो यसै गरी चल्छ अथवा के हुँदैछ यसलाई म आफ्नो भाषामा भन्छु यसरी संसद चल्नु हुँदैन राम्रो हुँदैन तपाईँले त्यो भन्नुहुन्छ भने मलाई थाहा थियो सर तर यो यसै गरी चल्छ यसरी चल्नु हुँदैन यसतर्फ एस यसरी चलिराख्नु भनेको प्रधानमन्त्रीमाथि पनि गुनासो आरोप आलोचना हो नि यो त बुझ्नु भएको छ विवादै छैन प्रधानमन्त्री लगायत हामी सबैमाथि यसले प्रश्न उठाउँछ प्रधानमन्त्री प्रधानमन्त्री संसद पुनर्स्थापना चाहनु हुन्न थियो त्यसको इगो अहिलेको संसदमा पोखिराख्नु भएको छ त्यो थलो संसद भएको छ यता न उताको अब जस्तो व्याख्या त विभिन्न ढङ्गले लगाउने गरिन्छ तर म कसैमाथि टिप्पणी नगरिकन मेरो एउटा कुरा राख्छु संसदको पहिलो बैठकमा केही साथीहरूलाई सत्तापक्षकै एउटा साथीहरू त्यति बेला भन्नुहोस् न ठुलै सङ्ख्या भागले सुरुमै संसदको बैठक बहिष्कार गर्यो त्यो प्रधानमन्त्री केपी ओलीले बहिष्कार गर्नुहोस् भनेर बहिष्कार भएको हो प्रतिपक्षले एउटा प्रश्नमा वेलमा प्रवेश गर्यो प्रतिपक्ष लगायत सबै दलहरूले वेलमा प्रवेश गरे त्यसले गर्दा संसद अवरुद्ध भयो प्रधानमन्त्री केपी ओलीले तपाईँहरू संसद अवरोध गरिदिनुहोस् भनेर अवरोध भएको हो त्यसैले मैले यहाँलाई के आग्रह गर्नु खोजेको हो भन्दा नि प्रतिनिधि सभा विघटनको पक्षमा हुनुहुन्थ्यो प्रधानमन्त्री सर्वोच्च अदालतले स्थापित गरिदियो त्यस कारणले उहाँलाई मन परिराखेको थिएन यस्तो भयो भनेर यसरी यसलाई सामान्य रूपमा तर्क नगरौँ न होइन सामान्य रूपमा नगरौँ सर तर वेल घेराउ पनि हुन्छ त्यहाँ विवाद पनि हुन्छ बहिष्कार पनि हुन्छ तपाईँ आफै झन्डै आठ नौ वर्ष त सभामुखको रूपमा सायद तपाईँले जिम्मेवारी लिनुभयो होला त्यो दृश्यहरू तपाईँ सम्झिनुहोस् त त्यति बेलाका पक्ष प्रतिपक्ष सबै यी सबै क्रियाकलाप हुने थलो नै संसद हो त्यो हो भन्दैमा सरकारले बिजनेस त दिनु पर्यो नि भन्ने मात्रै अब अब त्यो तपाईँ फेरि त्यो प्रश्न उठाउनु भएको छ र त्यहाँ म आएँ अब यसका केही पक्षहरू छन् जुन मैले बताएँ अघि होइन बिजनेसै नदिएको भनेको चाहिँ होइन है भनेर अब यसको एउटा अर्को पक्ष छ त्यो पक्षतर्फ तपाईँ हामी सबैले गम्भीरतापूर्वक सोचौँ अन्यथा मेरो भनाइ छैन तपाईँले सुरुमा पनि एउटा कुरातर्फ इङ्गित गर्दै हुनुहुन्थ्यो म त्यो समेतलाई जोडेर एउटा कुरा राख्न चाहन्छु प्लिज जति बेला संसद विघटन भयो प्रधानमन्त्रीले यो मलाई बाध्यता भयो म दुई तिहाई बहुमतको प्रधानमन्त्री मलाई काम गर्नै दिइएन सबै कुरामा अवरोध गरियो भन्नुभयो जानुभयो सम्मानित सर्वोच्च अदालतले एउटा व्याख्या गर्यो र संसदलाई फेरि पनि पुनस्थापित गर्यो संसद विघटन गर्नुभन्दा अगाडि प्रधानमन्त्री केपी ओली सिङ्गो एकीकृत कम्युनिस्ट पार्टीलाई नेतृत्व गरिराख्नुभएको थियो दुई तिहाई बहुमतको उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो लगभग त्यो विघटन पुनस्थापित भएर राम्रोसँग संसदमा बस्नै नपाएको अवस्थामा फेरि के भइदियो त भन्दा समानित सर्वोच्च अदालतले अर्को एउटा फैसला गरिदियो र प्रधानमन्त्री केपी ओली उभिएको जुन धरातल छ त्यो धरातल ठ्याक्कै तलदेखि माथिसम्म विभाजित हुनु पुग्यो तपाईँले भनेको कुरा एउटा कुरा एकदम ठिक हो इङ्गित गरेको कुरा त्यसलाई म अलिकति प्रष्ट गर्छु सदनलाई संसदलाई बिजनेस दिने कसले हो त भन्दा सरकारले हो त्यसमा विवाद छैन संसदमा रहेका बिजिनेसहरू छन् कतिपय विधेयकहरू समितिमा होलान् समितिबाट पास भएर राष्ट्रिय सभामा गएका होलान् त्यो सबै बिजनेस दिने सरकार ठ्याक्कै त्यसका आधार विभाजित भयो अब नयाँ बिजनेस दिनुपर्ने सरकार हिजोको सरकार छैन अब त्यो पनि विभाजित छ अनि विभाजित भएको अवस्थामा उभिएको सरकार कस्तो छ त भन्दा त्यही प्रश्न उठाएर अगाडि आएका साथीहरूले विभाजित हुनुहुन्छ छुट्टा छुट्टै हुनुहुन्छ अब संसदमा छुट्टा छुट्टै बस्न थालेका छौँ तर उहाँहरूले सरकारप्रति समर्थन पनि छैन तर समर्थन फिर्ता लिनु पनि भएको छैन सम्पूर्ण सदनमा रहेका दलहरूको मनस्थिति हेर्नुहोस् त कस्तो छ उहाँहरूको अभिव्यक्ति कस्तो छ त्यही त भनेको यो स्थितिमा सरकारले बिजनेस दिँदा कसरी दिने मेरो त मेरो त सर आम जनताको तर्फबाट तपाईँलाई के प्रश्न हो भने तपाईँ सुभाषचन्द्र नेमाङ तपाईँ नेकपा एमाले संसदीय दलको उपनेता मात्रै होइन नेकपा एमालेको नेता मान्य सांसद मात्रै होइन तपाईँ सुभाष नेमाङ तपाईँले बनाएको छवि यो देशमा के हो भने तपाईँ संविधान सभाको अध्यक्ष हो तपाईँ धेरै लामो समय सभामुख बनेको मान्छे हो तपाईँ कानुन कर्मी हो पूर्व कानुन मन्त्री पनि हो त्यो हिसाबले अहिले संसदभित्र भइरहेका यी क्रियाकलाप संसद जसरी होल्ड भएको जस्तो देखिराख्नु भएको छ नि तपाईँ आफ्नो आँखाले चाहिँ कसरी यो हेरिराख्नु भएको छ होला यो ठिक हो त त्यही भएर मात्र त्यो आम जनताको प्रश्न यति धेरै उपमा तपाईँलाई जोडेर सोधेको कि मैले मैले मलाई प्रश्न सोध्नको लागि यति धेरै विशेषण जोडेर सोधेँ नि मलाई उत्प्रेरित गरिराख्नु पर्दैन खरेलजी तर जे होस् तपाईँले राम्रो प्रश्न सोध्नुभएको छ म भन्दै थिएँ सायद तपाईँलाई यो कोणबाट कमाइले यो कुरा भनेका होला म भन्दैछु द प्लिज हिजो कतिपय विधेयकहरू समितिमा छन् हिजो यो सरकारले पेस गरेका विधेयकहरू तर ठुलो परिवर्तन भएको छ हिजो त्यो विधेयकलाई अगाडि बढाउने समितिमा एक भएर त्यसलाई अगाडि बढाउने त्यो जुन सरकार छ त्यो सरकार त्यसको आधार सरकार त उही छ तर त्यसको आधार ठ्याक्कै विभाजित छ तपाईँ हेर्नुहोस् ती सदनमै पनि अहिले दुईवटा पक्ष छन् विश्वासको मत फिर्ता लिएको छैन तर पार्टी दुईवटा छन् तलदेखि माथिसम्म त्यही सरकारले सदनलाई बिजनेस दिने हो अब उसले बिजनेस दिँदा हिजो बिजनेस दिँदा के भन्थ्यो केपी ओलीको सरकारले भन्दा लगभग दुई तिहाई बहुमतको म सरकार हुँ म सदनलाई यो उले बिजनेस दिन्छु उसले कुनै पनि बिजनेस प्रस्तुत गर्छ उसले भन्नुहोस् न त्यही के अरे एमसिसी चर्चित प्रस्ताव पेस गरेको हो दुई तिहाई झन्नै लगभग बहुमतको सरकारको बिजनेस त्यही बिजनेस नै अड्कियो अगाडि आएन अहिले त ऊ त साँच्ची नै भन्ने हो भने कानुनी रूपमा सर्वोच्च अदालतकै फैसलाबाट विभाजित अवस्थामा छ अब उसले बिजिनेस लिँदा यी कुराहरू विचार गर्छ कि गर्दैन होला भनेको आफूले पाउने विश्वासको मतको सन्दर्भमा ढुक्क परिपक्क विश्वसनीय भइसकेको अवस्था अहिले केपी ओलीलाई छैन विवादै छैन नि छैन प्रष्टै छ कुनै पनि बेला माओवादी केन्द्रले विश्वासको मत खुट्टा तान्न सक्छ लट्ठी तो टेको तान्न सक्छ अब खुट्टा हात त के तान्छ टेको तान्न सक्छ विश्वासको मत फिर्ता लिएको छैन तर कुनै पनि बेलामा विश्वासको मत फिर्ता लिन सक्ने उस उसलाई बाटो छ भनेको यो कुराको छिनोफानो नभइन्ज्यालसम्म सरकार कसको समर्थनमा कस्तो कसरी मजबुत हुन्छ अथवा सरकार रहन्छ रहँदैन यो सरकार भन्ने कुराको पहिलो छिनोफानो भएपछि मात्रै संसदको अरू बाँकी बिजनेस दिने काम अगाडि बढ्छ भनेर बुझौँ म ठ्याक्कै अहिले म शब्द त्यो प्रयोग गर्दिनँ तर मैले एउटा यथार्थ कुरा तपाईँलाई के राखेँ त भन्दा यो अहिलेको सरकार हिजोको जस्तो अवस्थाको सरकार छैन है सरकारको समीकरणको स्पष्टता र सुनिश्चितता भएपछि मात्रै संसदले अरू बिचमा क्रम अगाडि बढ्छ अहिले हेरिराख्नुहोस् हो सर अरू दलहरूले हामीसँग के प्रश्न गरिरहेछन् तपाईँहरू कसलाई प्रतिनिधित्व गर्नुहुन्छ तपाईँहरूको स्थिति के हो सबैले प्राविधिक रूपमा त माओवादीको सपोर्टमा बनेको सरकार छ अहिले समर्थनमा बनेको सरकार छ सरकार सरकारै छ प्राविधिक रूपमा सरकार छैन भन्ने कुरा रहेन तर सुभाष चन्द्र नेमुवाङ हामीलाई यो भनिराख्नु भएको छ कि सरकारको समीकरणको सुनिश्चितता स्पष्ट र बोलियो भरपर्दो विश्वसनीय नभइन्ज्यालसम्म सायद संसदले सरकारबाट बिजनेस पाउने छैन अब मैले ठ्याक्कै शब्द त्यो प्रयोग गरेको छैन मलाई जे हो त्यही शब्द प्रयोग गरिदिनुहोस् न तर मैले तपाईँलाई के भनिराखेको छु त भन्दाखेरि अहिले कतिपय कन्फ्युजन छ अब म तपाईँलाई लगेर एउटा ठाउँमा जोड्छु प्रधानमन्त्रीजीले सर्वोच्च अदालतले फैसला सुनाएको तुरुन्तै सर्वोच्च अदालतले फैसला गर्यो पुनस्थापनाको म त्यसलाई मान्छु म अब त्यसतर्फ अगाडि बढ्छु यो मार्ग त प्रशस्त भयो तर हामी जुन कारणले अहिले यो अवस्थामा यो अप्ठ्यारो अवस्थामा आइपुगेका थियौँ त्यो अप्ठ्यारोलाई फुकाउने काम भने सम्मानित सर्वोच्च अदालतको फैसलाले गरेन बरु झन् यो बल्झिएको छ त्यही बल्झाउन त अहिले तपाईँहरू लागिराख्नु भएको छ भन्ने आरोप छ कि सर तपाईँहरूलाई हामी लागेका छैनौँ त्यही अस्थिरता निम्त्याउन त्यही बल्झाउनमा त्यही पुनस्थापित संसदले केही गर्नेवाला छैन हामीले तोकेको चुनाव ठिक थियो भनेर तपाईँहरू प्रमाणित गर्न अहिले कम्बर कसेर लाग्नु भएको छ म अहिले बोल्नको लागि तपाईँलाई पर्खिरहेको छु तपाईँले सिध्याउनु भयो होइन अब अब मेरो उत्तर सुन्नुहोस् बल्झाउन हामी लागेका छैनौँ स्थिति अप्ठ्यारो छ भनेर त हामी हिजोदेखि भनिरहेको थियौँ प्रधानमन्त्रीले हिजोदेखि भएको थियो सम्मानित सर्वोच्च अदालतको फैसलालाई पुरै सम्मानका साथ कार्यान्वयन गर्दै गर्दा पनि प्रधानमन्त्रीले भन्नुभएको छ यसले समस्या सुल्झाएन है समस्या झन् बल्झियो झन् अप्ठ्यारोमा पऱ्यो हिजो दुई तिहाई बहुमत हुँदाखेरि राम्रोसँग अगाडि बढ्न नसक्ने स्थिति झन् अहिले त ठ्याक्कै सामान्य सर्वोच्च अदालतको फैसलाले हामी दुई फ्याक भएका छौँ सिङ्गो देश मेची महाकालीमा हामी तलदेखि माथिसम्म चिरिएका छौँ दुई भागमा विभक्त छौँ त्यो त पछिल्लो फैसलाले अनि पछिल्लो फैसलाले पुनस्थापनाको फैसलाले त होइन नि त पुनस्थापनाको फैसलाले हुँदाखेरि हामी प्रतिनिधि सभामा आइपुग्यौँ जुन आइपुग्दाखेरि जुन आइपुग्दाखेरि त्यो अप्ठ्यारो अवस्थामा लैजाने जुन स्थिति छ त्यो स्थितिको सन्दर्भमा हामी त्यहाँ आइपुग्यौँ पछिल्लो फैसलाले त्यसलाई औपचारिकता प्रदान गरिदियो तिमीहरू दुई पार्टी भयो भनेर भनिदियो अब यो अवस्थामा स्थिति अन्यलपूर्ण हुँदैन र भनेको होइन अन्यलपूर्ण हुन्छ तपाईँलाई अनि तपाईँले एकतर्फी रूपमा तिमीहरूले यो बल्झायो तिमीहरूले रोक्यौ ए बाबा यति त इमान्दारीता यति त तपाईँहरू सदासता देखाइदिनुहोस् यसको लागि संसदमा रहेका तिमीहरू राजनीतिक दलहरू जिम्मेवार छौ सत्तामा रहेका तिमीहरू नेताजी एउटा यसलाई संयोग मात्रै त नभनिदिनुहोस् न सुन्नुहोस् न संसद नचल्नु प्रधानमन्त्री संसद बैठकमा सहभागी नै हु नहुनु सरकारले बिजनेस नदिनु र संसदभित्रको अहिले राजनीतिक चाहिँ नै दाउपेच र चलखेल सरकार समीकरणका यो आइराख्नुले र संसद पुनस्थापना गर्ने सर्वोच्च अदालतको आदेशपछि त यसो हेर्दाखेरि यो के भन्छ कुखुरा पनि हराउनु स्याल कराउनु भने जस्तो त होइन एउटा कुरामा विवाद छैन म साह्रै प्रश्न हेर्नुहोस् तपाईँ प्रश्न हुनुहुन्न सर होइन तपाईँ यति मिठोसँग जवाब दिनुहुन्छ तपाईँको जवाब बुझ्न कहिलेकाहीँ कठिन हुन्छ हामीलाई तपाईँले भन्नुभयो तपाईँको कुरा प्रष्ट भएन त्यो तपाईँको बुझाइयो तर मैले प्रष्ट शब्दमा के भनिरहेको छु त भन्दा यो सबै स्थितिप्रति म चाहिँ जिम्मेवार छैन हाम्रो पार्टी चाहिँ जिम्मेवार छैन नेकपा एमाले जिम्मेवार छैन नेकपा एमालेका अध्यक्ष केपी ओली यो देशका प्रधानमन्त्री केपी ओली चाहिँ जिम्मेवार हुनुहुन्न भनेर छैन हामी यसको लागि प्रमुख रूपमा हाम्रो पनि जिम्मेवारी छ छ हाम्रो पनि जिम्मेवारी छ मेरो शब्द विचार गरिदिनु पनि जिम्मेवारी छ किनभने संसद चलाउनको लागि त सत्ता पक्षले नै बिजनेस दिने हो हाम्रो के छ यो जिम्मेवारी पुरा गर्नु पर्दैन त अब तर नगर्ने त यही कुरा मैले तपाईँलाई बुझ्रोचोटि यो प्रश्न सोधेँ जवाब पाइरहेको तपाईँलाई एउटा कुरा मैले बुझाउन सकिनँ प्लिज बुझाइदिनु हिजो दुई तिहार बहुमतको सरकार चलाउने दण्डना चलाउने जिम्मेवारी त हाम्रै हो नि विवाद छैन सक्नु भएन नि हो सकेनौ तर सकेनौँ किन प्रधानमन्त्रीले भन्नुभयो मलाई बाध्यता पऱ्यो मलाई अप्ठ्यारो बनाइयो अवरुद्ध गरियो अब एउटा प्रश्न उठ्छ संसारमा सजिलोसँग देश चलाउन कसैले पनि पाएका छैनन् उदाहरण दिनुहोस् त अहिले त पाएको थियो नि भनेर म मा त यहीँको उदाहरण दिन्छु नि कसले पाएको थियो तर यो अप्ठ्यारो फुकेको बेलामा त अहिले त सरकार चलिरहेछ त सरकार गरिरहे एउटा बिजनेस दिने हैसियत त यो सरकारले राख्दैन तपाईँकै भाषा मैले सापट लिएर बोलेको है संसदमा एउटा बिजनेस दिने हैसियत त राख्दैन सरकार चलिरहेछ भन्नुहुन्छ तपाईँ त्यसको स्थितिको कुरामा मैले त कति कमजोर स्थिति तपाईँलाई बताएँ तपाईँले भन्न सक्नुहुन्छ तपाईँ त भन्नकै लागि हुनुहुन्छ नि त तर मेरो कुरा पनि सुनाइदिनुहोस् त्यो के हो त भन्दाखेरि यो अप्ठ्यारो हिजो आएको हो त्यो अप्ठ्यारो अहिले पनि फुकेको छैन प्रधानमन्त्रीज्यूको भनाइमा यो देशका नेताहरू धेरै नेताहरूको भनाइमा तपाईँले अघि सङ्केत गर्न खोज्दै हुनुहुन्थ्यो यो सबै छिनोफानो जनताले नगरी हुँदैन होला कि भन्ने कोणबाट पनि प्रश्नहरू उठ्न थालेको छ त्यही त तपाईँहरू चाहनुहुन्छ भनेर फेरि मैले नम्र आरोप लगाएँ तपाईँलाई तपाईँलाई फेरि नम्र मेरो आरोप हो प्लिज तपाईँ चाहिँ चाहनुहुन्न जनतामा नजाओस् भन्नुहुन्छ ल यति भनिदिनुहोस् मलाई प्रक्रियासँग जनतामा जाने जा जनतामा जाने कुराको विरोध कसले गर्छ ल मलाई यति भनिदिनुहोस् त जनतामा जाने कुरा को साह्रै राम्रो हो oh. तर समय परिस्थिति र वातावरण हेर्नुपर्छ सांसदहरूको हत्या गरेर सांसदहरूको पदको हत्या भनौँ न गरेर अब तपाईँ भयो भनेर अदालतले फैसला गरेको कुरा त म थपके भनौँ अब तो तो ना ना अब तपाईँलाई एउटा कुरा भन्नु होइन त अब तपाईँलाई एउटा कुरा भनिदिन्छु प्लिज तपाईँलाई म प्रश्न गर्न चाहन्छु हिजो एउटा परिप्रेक्ष्य थियो सामान्य सर्वोच्च अदालतले पनि संसद विघटन ठिक भएन भनिदिनु भयो गलत गर्यो भनिसक्यो भनिदिनु भयो त्यति मात्र होइन स्वयं प्रधानमन्त्रीले सर्वोच्च अदालतले गरेको फैसला म मान्छु भनेर उहाँले अधिवेशनको आह्वानमा सिफारिस पनि गर्नुभयो तर त्यसपछि पनि अप्ठ्यारो पर्यो भने के गर्नुहुन्छ तपाईँ होइन संविधानको छ नि त धारा छत्तरको उपधारा एक दुई तिन चार पाँच छ हो सात उहाँ दससम्म छ अनि के छ र अहिले नै त्यो स्थिति आयो म भन्दिनँ तपाईँकै अध्यक्षतामा बनेको संविधान सभा जुन छ संविधान सभाको अध्यक्ष तपाईँ हुनुहुन्थ्यो बहत्तर सालको त्यो संविधान छ नि धारा धारा पल्टाएर अनि अगाडि संविधान चल्नु पर्छ अनि के विवादै छैन विवादै छैन तर तपाईँलाई मैले एउटा कुरा भनेको त्यो के हो त भन्दा स्थिति हिजो एउटा थियो सर्वोच्च अदालतले व्याख्या गर्यो हामी सदनमा पुग्यौँ तर सदन अहिले राम्रोसँग चल्न सकेको छैन ठिक छ यो यो विषयलाई म टुङ्ग्याउँछु सर तर तपाईँलाई एउटा नम्र आरोप चाहिँ लगाउँछु त्यसको जवाब दिनुहोला विशेष गरेर संसद पुनस्थापना भइसके पछाडि तपाईँ र सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई एउटा नैतिक प्रश्न चाहिँ आम जनमानसबाट विभिन्न कोणबाट टिक्का टिप्पणीको रूपमा सायद त्यति बेला पनि आइरह्यो अहिले पनि आइरहेको छ र सायद पछि पनि तपाईँले यसको जवाब पटक पटक सुभाष नेवाङले दिनुपर्छ होला किनभने मैले फेरि उपमा जोडेर भने संविधान सभाका अध्यक्ष पूर्व सभामुख सुभाष नेवाङले संसद पुनस्थापना गर्ने नाउँमा आफ्नो इच्छा नहुँदा नहुँदै पनि प्रधानमन्त्री केपी ओलीलाई आँखा बन्द गरेर नाक तपाईँको चाहिँ मुख बन्द गरेर आँखा बन्द गरेर कान थुनेर साथ दिनुभयो तपाईँले विचार नगरिकन तपाईँको व्यक्तिगत चाहना थिएन पुनस्थापना संसद विघटन गर्ने पनि प्रधानमन्त्री केपी ओलीलाई आँखा बन्द गरेर कान बन्द गरेर मुख बन्द गरेर साथ दिनुभयो त्यसको आलोचना तपाईँले पछिसम्म पनि खेप्नुपर्छ कि के, के जवाफ दिनुहुन्छ यसमा साह्रै म प्रष्ट छु र विनम्रतापूर्वक आग्रह गर्छु कतिले नबुझिकन भनिराख्नुभएको होला अहिले पनि के हो म त्यति प्रष्ट छैन तर म चाहिँ प्रष्ट छु के कुरामा भन्दा मैले गल्ती गरेको छैन अब म अलिकति कुरा म तपाईँलाई व्याख्या गरौँ सम्मानित सर्वोच्च अदालतमा मुद्दा प्रवेश गर्नुभन्दा अगाडि संविधान बनिसके पछाडिको लामो समय हामीले संविधानको बारेमा छलफल गऱ्यौँ संविधानको बारेमा आफ्ना कुराहरू राख्यौँ मलाई राम्रो सम्झना छ छिहत्तर श्रावण चार गते पत्रकार साथीहरूसँगको कार्यक्रममा मैले काभ्रेमा संविधानको बारेमा बोलेको छु भनेकै हो भनेको छु त्यो मैले त्यहाँ मात्रै होइन संविधान सभा दर्पणमा मैले अन्तर्वार्ता दिएको छु सदनले गरेको त्यो प्रकाशनमा अरू थुप्रै बेलामा मैले आफ्ना कुराहरू राखेको छु राखेको मात्रै होइन मुख बन्द आँखा बन्द बन्द अरू के के बन्द हो थाहा छैन थाहा छैन आँखा बन्द कान बन्द र मुख बन्द मुख्य अब म भन्दैछु प्रधानमन्त्री ओलीलाई साथ फेरि मलाई भन्न दिनुहोस् अब सुन्नि नै तपाईँको हो यो कुरामा त सुन्नी मैले ती बन्द गरेर होइन मैले प्रधानमन्त्रीज्यूलाई आफ्नो कुराहरू राखेँ म प्रधानमन्त्री मात्रै होइन नेताहरूलाई आफ्नो कुरा राख्ने कुरामा विश्वास राख्छु त्यति बेलाको हाम्रो एकीकृत एक पार्टीका अध्यक्ष प्रचण्ड हाम्रा अध्यक्ष अर्का अध्यक्ष प्रथम अध्यक्ष केपी ओली दुवैजनालाई एकपटक होइन कैयौँ पटक मैले यो कुरा राखेको छु त्यो भनेको के राख्नु भएको होइन यो विघटन गरौँ नगरौँ संविधानको व्यवस्था यो होइन यसरी बगाइरहनै पर्दैन मलाई मैले त भनिसकेँ त अहिले पनि तपाईँलाई म त सबै बुझ्दिनँ नि त सर सजिलोसँग बुझ्नुपर्छ होइन अनि यस्तो छ कि खरेलजी नबुझ्ने मान्छेलाई बुझाउनु अप्ठ्यारो हुन्छ बुझी बुझी बुझ्दिनँ है भनेर भन्नेलाई साह्रै अप्ठ्यारो पर्छ कि तपाईँ पनि बुझ्ने भित्र पर्नुहुन्छ खैर छोडिदिउँ यो होइन म एउटा चाहिँ जोड्छु अनि तपाईँको कन्टिन्यू गर्नु होला त्यो पुष पाँच गतेको दिन बिहानको समय मलाई केही हप्ता अगाडि मात्रै प्रचण्डले इन्टरभ्यू गर्दाखेरि त्यो बिहानको उहाँले त्यो दृश्य व्याख्या गर्नुभएको थियो जहाँ त्यो दृश्यभित्र सुभाष नेमाङ पनि हुनुहुन्छ केपी ओली सुभाष नेमाङ प्रचण्ड उहाँले धेरै व्याख्या गर्नुभएको छ त्यो इन्टरभ्यूमा अझ डिटेल छ तर मात्र यति हो कि संसद विघटनको सिफारिस गर्नु हुँदैन भन्ने मान्यतामै तपाईँ हुनुहुन्थ्यो प्रधानमन्त्रीले विघटनको सिफारिस गर्नुभयो मैले सुभाष नेमाङज्यू फेरि पनि तेस्रोचोटि तपाईँलाई भने तपाईँले आफ्नो राजनैतिक करियर प्रधानमन्त्रीको लागि बन्धक बनाउनु भयो बन्द बं, बन्दकीमा राख्नुभयो आँखा बन्द गर्नुभयो कान बन्द गर्नु तपाईँ बन्द गर्नुभयो तपाईँसँग सयमा दुई सय प्रतिशत म असहमत छु मैले आफ्नो प्रक्रिया भयो आफ्नो मूल्य मान्यता भयो भने जाऊँ आफ्नो कुराहरू राखेँ प्रधानमन्त्रीज्यूलाई विघटन सम्बन्धी सिफारिस गर्ने अधिकार हुन्छ उहाँले त्यो अधिकारको प्रयोग गर्नुभयो विघटनमा जानुभयो सर्वोच्च अदालतमा मुद्दा पर्यो रिट निवेदन प्रक्रियामा तपाईँको सहमति नै थियो त्यसो भए होइन म अलिकति नेपाली भाषामा कमजोर छु कि के हो मैले यति प्रष्ट भन्दैछु तपाईँले फेरि त्यही प्रश्न सोध्दै हुनुहुन्छ मैले त भर्खरै उहाँले गरेको भन्दा पनि तपाईँको सहभागिताको कुराको मेरो प्रश्न हो नमिलाएको हुनसक्छु अहिले भर्खरै आग भने नि नमिलाएको होइन यहाँ चाहिँ तपाईँ कतै बुझी बुझी बोझ पचाउँदै हुनुहुन्छ कि भन्ने लाग्यो मलाई मैले यति प्रष्ट भन्दैछु पत्रकारहरूसँग कुरा गरेँ सबैसँग कुरा गरेँ प्रधानमन्त्रीसँग कुरा गरेँ राष्ट्र प्रचण्ड कमरेडसँग कुरा गरेँ र यो विघटन ठिक होइन है भनेर मैले भने अहिले मैले यही त अप्ठ्यारो छ तिर तपाईँ जस्तोहरूलाई बुझाउनु हजुर त्यसपछि म एउटा मूल्य मान्यतामा विश्वास गर्ने मान्छे त्यस कारणले कहिलेकाहीँ यसै बापत मैले अलिअलि दनक पनि खान्छु त्यो के हो त भन्दा सर्वोच्च अदालतमा मुद्दा दायर भयो एघार भन्दा बढी रिट निवेदनहरू दायर भयो त्यो दायर भइसके पछाडि मैले भने अब सम्मानित सर्वोच्च अदालतमा यो विषय विचाराधीन भयो यो अवस्थामा मैले बोल्नु हुँदैन अब म सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट बोल्छु अब भन्नुहोस् तपाईँलाई मेरो जिज्ञासा राख्ने बेला आयो त्यो प्लिज के हो त भन्दा सर्वोच्च अदालतमा विचाराधीन विषयमा बोल्नु हुँदैन जुन हाम्रै संविधानले लेखेको ले छ तपाईँको भाषामा मेरो नेतृत्वमा भनेको संविधानमा लेखिएको ले ले छ सर्वोच्च अदालतमा कुनै विषय विचाराधीन छ मुद्दाको रूपमा भने त्यसबारेमा संसदमा समेत पनि बहस गर्नुमा बन्देज छ मैले त्यही कुरालाई फलो गरेँ र भने अब सर्वोच्च अदालतमा विचाराधीन छ हामीले यस बारेमा बोल्नु हुँदैन सर्वोच्च अदालतले निर्णय गर्छ ऊ सक्षम छ सर्वोच्च अदालतले निर्णय गरेपछि त्यसैलाई हामी पछ्याएर अगाडि बढाउँला सर्वोच्च अदालत कहिले बोल्छस् त मलाई सोध्नु भयो त्यति बेला सा तपाईँ पनि पर्नुभयो कि यो म धेरैपल्ट परेँ मैले भने सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट तपाईँले मलाई फैसला गरेको साँझै तपाईँले मलाई अन्तर्वार्ता दिनुभएको थियो टेलिफोनमा हो हामी पालना गर्छौँ भनेर त्यस कारणले गर्दाखेरि गो गो। कुरा भनेको यो हो मैले कहिले पनि मेरो विवेकलाई बन्धक राखिनँ प्रष्टसँग मैले बोले त्यति बेला मलाई एक दुईजनाले सोद्धाखेरि म सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट बोल्छु अहिले सर्वोच्च अदालतमा मुद्दा विचार दिन्छ भने नि मैले होइन र त्यति बेला नि भने तपाईँले जे कुरा कोट्याउन खोज्दै हुनुहुन्छ मैले श्रावण चार गति बोलेको हो त्यो पनि भने मैले श्रावण चार गति बोलेको कुरा गलत बोलेको रहेछु भनेर खण्डन गरेँ कतै छैन मैले के भने त भन्दा अब अहिले चाहिँ सर्वोच्च अदालतमा विचार गरिन्छ सर्वोच्च अदालतको मुद्दालाई लिएर पक्ष वा विपक्ष दुवैपट्टि शब्द मेरो विचार गर्नु पक्षमा पनि बोल्नु हुँदैन विपक्षमा पनि बोल्नु हुँदैन यद्यपि नाराबाजी लाए आमसभा भए प्रदर्शन भए के के भयो के के तमासा त्यो बिचमा म अहिले त्यति अझै एक दुईवटा दिन्छु एक दुईवटा दिन्छु तपाईँले भनेको साह्रै ठिक भन्नुभयो प्लेकार्ड चाहिँ छातेमा झुन्ड्याएर आर हियर पनि भनियो कसले भन्नुभयो त्यो चाहिँ बिर्सेँ मैले अर्को एउटा थप्छु म तपाईँलाई अर्को एउटा थप्छु थपौँ है पूर्वतिर कसले हो बोलेको पनि मैले सम्झेँ कि मलाई प्रधानमन्त्रीप्रति दुई सय प्रतिशत विश्वास छ आस्था छ भनेको पनि सुने एकदम ठिक हो र तपाईँको जानकारीको लागि त्यो चाहिँ मैले नै विराटनगर ए तपाईँले भनेको प्रधानमन्त्रीले संसद विघटन सिफारिस गर्नुभयो अनि त्यो अदालतले फैसला गर्छ तर प्रधानमन्त्रीले भनेको कुरामा मलाई दुई सय प्रतिशत विश्वास छ भनेको तपाईँले पो हो मैले नै भनेको र त्यसमा अझै म थप्ने हुँ प्रधानमन्त्रीज्यूले भनेको कुरामा मलाई विश्वास छ तर सर्वोच्च अदालतको विचाराधीन मुद्दामा भने म बोल्दिनँ त्यहाँ पनि भने मैले त्यहाँ पनि दोहोऱ्याएँ कुरा त सिधै यसरी गरे पनि यताबाट घुमाएर गरे पनि त्यही त त्यसमा तपाईँलाई सायद कसले जित्न सक्छ होला तपाईँसँग भएको व्यक्तित्व कला र शैली सायदै धेरैले अनुसरण गर्छन् अहिले पनि त्यो संसदभित्र सभामुख सुभाष निमाङ भइराख्दाखेरिको त्यो इमेज जुन छ त्यसको अहिले पनि धेरै कुराहरू छ एउटा कुरा भनिदिनुहोस् न सभामुखज्यूले अहिलेको सभामुखज्यूले फोन गरेर कसो गरौँ भनेर सोध्नु भएको छैन आजै बिहान पनि उहाँले एकपटक भेट्ने हो कि भन्नुभएको छ भेट्नुहुन्न भोलि मैले भेट्ने समयमै लाग्छ भेटघाट हुन्छ हुन्छ किनभने दुइटा हिसाब तपाईँले तपाईँको मनमा थुप्रै जिज्ञासा होला सब कुरा म यहाँ भन्न सक्दिनँ मैले अघि नै सुरुमै भनेको छु एउटा मात्रै संसदको बारेमा लागेका कुराहरू रा, रा म सभामुखलाई भन्छु त्यसैले भोलि सभामुखजीलाई यति चाहिँ भन्नुहोस् न त यो विवाद जुन अहिले भइरहेको छ समस्या भइरहेको छ संसदभित्र पूर्व सभामुखको रूपमा सुल्झाउने बाटोमा अहिलेको सभामुखसँग कुरा गरेर र अहिलेको प्रधानमन्त्रीसँग पनि कुरा गरेर यसलाई अलिकति सल्टाउने बाटोमा मेरो भूमिका हुन्छ भन्न त सक्नुहुन्छ त्यसमा विवादै छैन त्यसको परिणाम देखिन्छ त्यो त म भन्छु त्यसमा म लाग्छु मेरो सभामुखजीलाई मोटो कुरा तपाईँहरू मार्फत चाहिँ भन्न सकिने कुरा त्यो चाहिँ के हो त भन्दा सभामुखले संसदमा रहेका हाम्रा नेताहरू प्रधानमन्त्री केपी ओली पुष्पकमल धाल प्रचण्ड शेरबहादुर देउपा लगायत सबै नेताहरूलाई यो सभामुख चाहिँ हाम्रो सभामुख हो है भन्ने भान पर्ने गरिकन काम गर्नुपर्छ सबैलाई जुटाएर एक ठाउँमा राख्नुपर्छ यो संसदको विघटनभन्दा अगाडिदेखि अहिलेसम्मको अवस्थाबाट देश नै चिरा परेको अवस्था छ सिङ्गो देशलाई एक ठाउँमा एकजुट बनाउने थलो संसद नै हो र त्यो संसदको नेता सभामुख त्यो रूपमा उहाँले सबैलाई जोड्ने काम गर्नुपर्छ भन्ने मेरो सुझाव रहन्छ अहिले अघि तपाईँले कार्यक्रमको सुरुमै मलाई इङ्गित गरेर भन्नुभएको थियो कि हाम्रो नेपालमा अलिअलि अराजकता जस्तो त्यो शब्दावली तपाईँले त प्रयोग गर्नु भएन अराजकता जस्तो अरूलाई नसुन्ने आफै मात्र बोल्ने अब सायद तपाईँले मलाई भन्नु होला प्रश्न मात्रै सोध्ने उत्तर चाहिँ नसुन्ने भनेर भन्नुभयो होला मतलब यसलाई चाहिँ जुन एनार्किजम भन्छ नि त्यो चाहिँ राजनैतिक वृत्तमा पत्रकारितामा जनस्तरमा पनि अथवा विभिन्न पेसागत सङ्घ संस्था जताततै हेऱ्यो भने नि यो पछिल्लो गणतन्त्र पछिको समय त झन् अझ बढी देखिएको हो कि जस्तो भानुहुन्छ विभिन्न अब सोसियल मिडियाको कारणले पनि होला पार्टीभित्रको कुरा गर्दा नेकपा एमाले भित्रको कुरा गर्दा चाहिँ छोटो मात्र के एक एउटा दुईवटा प्रश्न मात्रै तपाईँलाई सोध्छु समानान्तर अभ्यास भइरहेका छन् यो यथार्थ हो अहिले माधव नेपाल पक्षले र तपाईँहरूले अहिले पनि प्रेमपत्रको आदान प्रदान अब हुन्छ होला तपाईँहरू बिचमा यो अवस्थामा तपाईँ चाहिँ सुरुदेखि अहिलेसम्म हेर्दा नि पार्टीहरू मिल्नुपर्छ विभाजित भन्दा नि सबै एक हुनुपर्छ भनिरहेको मान्छे नेकपा एमाले विभाजनतिर अग्रसर भइरहेको देखिराख्नु भएको छ कि मिल्ने बाटो छ अब यसमा तपाईँले राम्रो प्रश्न सोध्नुभयो त्यहाँ पुग्नुभन्दा अलिकति मात्रै अगाडि प्लिज म एउटा कुरा राख्छु त्यो के हो त भन्दा संविधान जारी गरिरहँदा त्यो दिन मैले संविधान सभाको अध्यक्षको कुर्सीबाट भनेको थिएँ हामीले राम्रो संविधान बनाएको सबै मिलेर यसलाई कार्यान्वयन पनि हामी सबै मिलेर गर्नुपर्छ संविधानले अधिकार दियो हामीलाई कर्तव्य तोक्यो सबै कुरा गर्यो राम्रो संविधान बनायो तर दुर्भाग्यवश संसारको कुनै पनि संविधानले बुद्धि विवेक र क्षमता भने बाँड्दैन त्यो चाहिँ हामी आफैले देखाउनुपर्छ त्यो संविधान जारी गर्दाको बिन्दुदेखि अहिलेसम्म हामीले कति बुद्धि विवेक र क्षमता देखाउन सक्यौँ यो प्रश्न सबैको अगाडि उभिएको छ म समेत मेरो पार्टी सबै नेताहरूको सामान्यमै यो प्रश्न उभिएको छ यति कुरा राखेर तपाईँले जहाँसम्म सोध्नु पनि कतिपय अचम्मको गजबको स्थिति छ म तपाईँलाई एउटा कुरा प्रसङ्ग फेरि अलिकति पछाडि धकेल्छु हामी त्यति बेला नेकपा थियौँ एकीकृत पार्टी तर तपाईँले भनेको जस्तो त्यो चिठीका रकेटहरू प्रहार सुरु भइसकेका कति कति बुधेँ कति अडतिस बुधे त्यति बेला प्रतिपक्षका साथीहरूले आफ्नो कुरा राख्दा नेकपालाई प्रधानमन्त्रीज्यूलाई पक्षलाई हाम्रो धेरै धेरै धन्यवाद तपाईँहरूले त हाम्रो काम सजिलो बनाइदिनु भएको छ तपाईँहरूका ती बुधेँ रकेटहरू छन् नि प्रहारहरू त्यो सब जम्मा गर्दै राखेका छौँ चुनावमा त हाइसन्चो भइयो एउटा अध्यक्षको विरुद्धमा तपाईँहरूले दिएको फिरात पत्र भन्नुहोस् उजुरी पत्र भन्नुहोस् त्यो पनि जम्मा छ त्यसको जवाफ दिएका जवाफहरू पनि हामीसँग जम्मा छ त्यो सब लिएर जनताको बिचमा जाँदा त हामीलाई त हाइसन्चो छ साह्रै सिरियस गम्भीर प्रश्न उठेको हो नि हामी कसरी चलिरहेछौँ भनेर त्यति नै पर्याप्त छ जस्तो लाग्छ मलाई तपाईँले जुन सोध्नुभयो अहिले त्यहाँ लगेर अब म जोड्छु तर दुर्भाग्यवश अहिले पनि हामीले त्यो बन्द गरेका छैनौँ सायद त्यो मात्रामा होइन होला तर अहिले पनि हामीले जे देखाइरहेछौँ नि त्यो राम्रो छैन हामी प्रयास गरिरहेछौँ रा राम्रो छैन भनेको नेकपा एमाले को समानान्तर अहिलेको अभ्यास विभाजन उन्मुख छ या मिलाउने ठाउँ छ तपाईँ जिम्मेवार नेता भएकोले सोधेको मैले अब अहिले म विभाजन उन्मुख भनेर त्यो छोरमा जान चाहन्न तर यति भन्छु एउटा पार्टीको स्वस्थ जुन हुनुपर्ने हो नि गतिविधि त्यो स्वस्थ गतिविधिभित्र अहिलेका यी गतिविधिहरू तपाईँले सङ्केत गर्नुभएका कुराहरू यो स्वस्थ गतिविधिभित्र पर्दैन यसलाई त परिणाम के हुन्छ मेरो त तपाईँलाई यो समीक्षा भन्दा नि परिणामको कुरा अबको बाटोको प्रश्न सोधेको सर के हुन्छ विभाजन उन्मुख या होइन मिल्न सक्ने ठाउँ मैले भने गएँ नि म त हामी एक हुनुपर्छ सबैलाई एक बनाउनु पर्छ भन्ने मान्छे त्यसैले म त सकारात्मक ढङ्गले नै यसलाई लिन्छु हात्ती ठुलो पो चाहिन्छ अघि तर म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि यी लक्षणहरू चाहिँ ठिक होइनन् यसलाई ध्यानमा राखेर हामी सबैले यसलाई मिलाउन अग्रसर हुँ म अब तेस्रोचोटि त दोहोऱ्याएर सोद्दिन अब के हुन्छ भनेर तपाईँले फेरि पनि घुमाएर जवाफ दिनु पऱ्यो तर मिल्ने ठाउँको लागि अब छाती ठुलो तपाईँहरूको हुनु पऱ्यो अङ्गालो यसरी फैलाउनु फा, पऱ्यो कयौँ कुराहरू गल्ती भएका रहेछन् भने माफ गरेर पनि अगाडि बढ्नुपर्ने हुन्छ तपाईँहरूको कम्युनिस्टहरूको शब्दावली खुब चर्चित शब्दावली छ क्या हामी बेला बेलामा लेख्नुपर्छ सुन्नुपर्छ आत्मा आलोचना भन्ने कम्युनिस्टहरू राम्रा कुरा पनि गर्छौँ होइन र त्यो ठुलो छाप अघि भने जस्ता कुराहरू गरेर पनि देखाउँछौँ तर म के भन्छु यसमा तपाईँसँग सहमत हुँदै भन्दाखेरि सबैले सम्बन्धित हामी सबैले नै ठुलो हृदय राखेर रा अगाडि बढ्नुपर्छ संसद पुनस्थापनाको फैसला भएको दिन प्रचण्ड र चाहिँ माधव नेपालले लड्डु खानु पनि त्यो खालको चाहिँ नि नदेखाएको भए हुन्थ्यो हतारो भनेर चर्चा सामाजिक सञ्जालमा पनि भयो स्वयं प्रधानमन्त्रीले पनि बेला बेलामा कटाक्षे गर्नु पनि कहिले कसको पालो कहिले कसको पालो आउँछ हेर्नुहोस् न यो छ महिनाको राजनीति हेर्नुहोस् त कति समय ओली तल झरेको जस्तो देखियो कति समय प्रचण्ड कति समय माधव नेपाल कति समय देउबा कति समय तपाईँ तर पन्ध्र दिन बिस दिन एक महिनाको अवधिभित्रै फेरि को माथि आउँछ थाहा छैन भनेपछि त अहिले म माथि छु भनेर किन गर्ने अलिक ठुलो छाती बनाउने हो कि प्रधानमन्त्रीज्यूले तपाईँहरूले खालि म यति मात्रै तपाईँलाई राख्न चाहन्छु तपाईँहरूले प्रस्तुत हुँदा र तपाईँहरूले आफ्ना कुराहरू राखिदिँदा चाहिँ त्यो ठुलो छाती स्वाभाविक रूपमा अलिक तुलनात्मक रूपमा ठुलो छाती प्रधानमन्त्री भनेर भन्नु बने राम्रै हुन्छ तर सँगसँगै अरू कहाँ कहाँ देखिएका छन् सानो छाती त्यसतर्फ पनि तपाईँहरूले इङ्गित गरिदिनु राम्रो हुन्छ भन्ने मलाई लाग्छ म के भन्छु त भन्दा सत्तापक्षले साह्रै ठुलो भूमिका खेल्नुपर्छ अरू सबैले पनि त्यसमा आफ्नो तर्फबाट उपयुक्त भूमिका खेल्नुपर्छ अहिले जनता खुसी पार्न हामीले सकेका छैनौँ मलाई त गत हप्ता मात्रै योगेश भट्टराई तपाईँहरूको अब युवा नेता पहिलाको अहिले पनि युवा नेता हुनुहुन्छ उतातिरको हुनुहुन्छ अहिले चाहिँ उहाँ के भन्नुभएको थियो भने मैले केपी ओली रोएको पनि देखेको छु माधव नेपाल रोएको पनि देखेको छु दुई घन्टा उहाँलाई सँगै दुवैजनालाई राखिदिने हो भने मिल्न सक्छ नेकपा एमाले फेरि पनि र उतातिर पनि यो एमाले नमिलाउँ छुटुक्रियाएर लैजाउँ भन्नेहरू छन् यतातिर नै हाम्रा पनि छन् यसलाई व्यवस्था गर्दै पार्टी मिलाउनतिर लाग्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो अब पार्टी मिलाउने के तपाईँ त देशै मिलाउने पटक पटक संविधान बनाउँदाखेरि हाम्रा आँखाले हामीले देखेका छौँ कि राजनीतिक दलहरू तिनतिर चारतिर मुख फर्केका राजनीतिक दललाई तपाईँले समन्वय गरेर एक ठाउँमा ल्याउनु भयो सायद भोलि अग्नि सापकुटालाई पनि त्यही सल्लाह दिनुहुन्छ होला आफ्नो हिसाबले अहिले नेकपा एमालेको सन्दर्भमा चाहिँ मिलाउने कुरामा तपाईँको भूमिका हुन्छ पार्टीको सन्दर्भमा अन्तिम प्रश्न सबभन्दा पहिले तपाईँको अन्तिम प्रश्नमा परेको एउटा शब्दमा अलिकति परिमार्जन गर्छु प्लिज मेरो योगेश भाइलाई चाहिँ उतापट्टि भन्नुभयो मैले योगेशलाई उतापट्टि ठानेको छैन छैन <laughs> है नेकपा एमाले नै हो ठानेको छु <laughs> म के भन्छु आग्रह गर्छु त भन्दा एमालेलाई एक ढिक्का एकजुट बनाउन हामी सबै लाग्नुपर्छ लागिरहेका छौँ लाग्छौँ यसको अर्को विकल्प छैन माधव नेपालसहित माधव नेपाल सहित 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 वामदेव त आइसक्नुभयो सायद नेकपा एमालेका आम नेता कार्यकर्ता शुभेक्षकको लागि यो एउटा चाहिँ सुभाष नेवाङले बोल्नु भनेको त्यसले अर्थ राख्छ सर फेरि मैले यो तपाईँलाई सोधेको मतलब एमाले मिलाउने सन्दर्भमै तपाईँको मन मस्तिष्क छ भन्ने हिसाबमा सोधेँ त्यो जवाब तपाईँले दिनुभयो निश्चय पनि अब अलिकति सरकारको कुरा गरौँ न सरकारको सन्दर्भमा अघि पनि तपाईँले सङ्केत गर्नुभयो कि अब बिजनेस जानी नजानी सरकारको समीकरण के होला विश्वासको मत पाउने नपाउने यी सबै कुराहरूको अल्झनको बिचमा तपाईँहरूको तयारी चाहिँ के छ कसरी अगाडि बढ्ने अब सरकारले अहिले यस यसबिचमा हामी देखिरहेका छौँ काम पहिलेभन्दा फरक ढङ्गले कामहरू भइरहेका छन् निकै द्रुत गतिमा कामहरू भइरहेका छन् परिणाम आउने ढङ्गले कामहरू भइराखेको कतिपय कार्यक्रमहरू शिलान्यास भएका कतिपय उद्घाटन भएका कुराहरू पनि हामी देखिरहेका छौँ अब एक दुई दिनभित्रमै मेलम्चीको पानी पनि झर्दैछ हामीले भनिसकेका छौँ काठमाडौँको सडक धुने मेलम्चीको पानीबाट किसुनजीको इच्छा थियो उहाँको त्यो इच्छा र चाहनालाई अब हामी पुरा गर्छौँ हामी यो ढङ्गले काम गरिराखेका छौँ तर एउटा यथार्थ हाम्रो सामुन्नेमा छ तर त्यो यथार्थ भने यथार्थ नै हो समर्थन सर संसदमा हिजो हामी लगभग दुई तिहाई बहुमतमा थियौँ तर अवस्था कस्तो थियो त भन्दा हामी भित्रको कारणले हो त्यो त्यसमा अरूलाई म दोष दिन चाहन्न हाम्रा आन्तरिक कारणहरूले आन्तरिक अप्ठ्याराहरूले प्रधानमन्त्रीले त भन्नै भएको हो म अवरुद्ध भए काम गर्न मलाई अप्ठ्यारो भयो भन्नुभयो त्यो एउटा प्रसङ्ग गइसक्यो तर त्यो त अहिले पनि छ अब त झन् सर्वोच्च अदालतको फैसलाले पार्टी विभाजित नै भयो विभाजित अवस्थामा हामी छौँ र त्यो स्थिति अहिले संसदमा पनि प्रतिबिम्बित भइरहेको अवस्था छ अब के त प्रधानमन्त्री केपी ओलीले माओवादीको अहिलेकै समर्थन दिइराख्नुहुन्छ जसपाको समर्थन लिनुहुन्छ अथवा कङ्ग्रेसको समर्थन लिनुहुन्छ अथवा के गर्नुहुन्छ अथवा राजीनामा गर्नुहुन्छ म त सिधा सोधेको सर हामी सिधा हामी नेपाली काङ्ग्रेससँग पनि कुरा गरेर छौँ प्रतिपक्षसँग हामी जसपासँग पनि कुरा गरेर छौँ यहाँहरूले देखिराख्नु भएको छ हामी अरू पार्टीहरूसँग कुरा गरिराखेका छौँ अरू पार्टी भनेर माओवादीको चाहिँ नाम लिन चाहनु भएन खैर अब खैर ठिकै छ उहाँहरूसँग सोझै कुराकानी भएको छैन उही घुमाउरो पारामा हुन्छ नि त्यो चाहिँ विभिन्न तहमा दोस्रो तहका नेताहरू विभिन्न तहका नेताहरू र कहिलेकाहीँ टेलिफोनमा प्रधानमन्त्री र प्रचण्ड गभर्मेन्टको बिचमा पनि कुराकानी त भएकै हो त्यो कुरा बाहिर पनि आइसकेको छ समर्थनको विषयलाई लिएर कि समर्थन होइन अरू राजनीति अरू विषयमा कुराहरू भइराखेका छन् अहिले तत्काल माओवादीको मा समर्थन उहाँहरूले प्राविधिक रूपमा राखिराख्नु भएको छ राखिराख्नु भएको छ दिएको पनि होइन राखिराख्नु भएको छ त्यो सम्भावना चाहिँ रहिरहने तपाईँहरूले देख्नु भएको छैन उहाँहरूले दिएकै हो पहिला समर्थन त अहिले राखिराख्नु भएको छ भने मैले तर त्यो समर्थन फिर्ता गर्नुभएको छैन छैन त्यसमा पनि बेला हुनसक्छ भन्ने तयारीमा तपाईँहरू हुनुहुन्छ होइन त्यो त हामीले त यथार्थमा उभिनु पर्यो त्यही त त्यस कारण त्यो त फिर्ता पनि हुन्छ त्यो तो तयारी भनेको अब उहाँहरूले फिर्ता लिनुभयो भने अथवा लिने सम्भावना त अब एकदम बढी देखिन्छ त्यो अवस्थामा तपाईँहरूको अलायन्स चाहिँ कतातिर जसपातिर या काङ्ग्रेस होइन हामीले त सबैसँगै कुरा गरेर छौँ बढी कतातिर जसपाका ने ने मानिसहरू नेताहरू बालवाटार धेर गइराख्नु भएको छ अनि अड्कलबाजी के छ भने अहिलेको सरकारले चाहिँ अब जसपाकै समर्थन लिने अलिक बढी सम्भावना छ भनिन्छ कि हामी जसपासँग जे कुरा गरेर छौँ नि त्यो सरकारको बारेमा कुरा गरिरहेको छैनौँ त्यो कुराकानी म मै पनि छु कार्यदलमा धेरै छ त्यो कार्यदलमा सिर्फ उहाँहरूका केही विषयहरू छन् जस्तो के अरे रेशम चौधरीको संविधान रिहाई गरेर मधेस आन्दोलनका मुद्दाहरू फिर्ता नागरिक के अरे विधेयकका कुरा संविधान संशोधनका कुरा ला के अरे लाल ला आयोग प्रतिवेदन प्रकाशन गर्ने कुरा उहाँहरूले अहिले आफूलाई यसैमा केन्द्रित राख्नुभएको छ अनि यी माग सम्बोधन भयो भने सरकारमा जान सकिन्छ भनिराख्नु जा भएको छ नि त्यो सम्भावना कतिको छ सर अब यी मागहरू सम्बोधन हुनु यी मागहरूलाई लिएर हामी बिचमा समझदारी पुग्नु हुन भनेको हुन दुई पक्षको बिचमा हार्दिकता उत्पन्न हुन हुनु हो होइन त्यो मैले बुझ स्वाभाविक रूपमा होइन म भन्दैछु म त फेरि यस्तो नि त नभएको कुरा मलाई जतिसुकै तपाईँ जोड गर्नुहोस् बोल्न सक्दिनँ सरकारको बारेमा फिटिकै कुरा भएको छैन त अब मैले कसरी यस्तो होला भन् ठान्नु यही अब ल यी मागको सन्दर्भ त भन् बन, भन्नुहोस् न त जस्तो अघि तपाईँले <coughs> उल्लेख गरेका तत्त मागहरूको सन्दर्भमा सम्बोधन हुने सम्भावना छ निकै राम्रो सकारात्मक छलफल पढेको छ चौधरी बाहिर निस्किनु होला तपाईँ त कानुन कर्मी हो सिधा भन्नुहोस् त तपाईँले यति विश्वास गरेपछि यति थप विश्वास गर्नुहोस् न खरेलजी मैले निस्कनुहुन्छ भनेपछि कानुन बमजी पनि निस्किनुहुन्छ भनेको हो भन्ने पनि विश्वास गर्नुहोस् न के भन्छ त यहाँ कानुनका जानकार धेरै छन् नि त देशमा त्यसैले तपाईँहरू भन्नुहुन्छ त्यही त अब स्पष्ट त भन्नुहुन्छ तपाईँ तपाईँले बेलामा दिने अभिव्यक्ति म पनि सुनिरहेको छु रेकर्ड पनि हामी गरिरहेको छौँ कि एकदम सकारात्मक छ एकदम राम्रो छ एकदम हार्दिकता छ भन्नुहुन्छ त्यो राम्रो भनेको के हार्दिकता भनेको के हो सकारात्मक भनेको के हो त्यो कङ्क्रिट जवाफ हामीले पाउँदैनौँ कि अहिले पनि तपाईँले कुरा गरिराख्दाखेरि जसपाका नेताहरूको फ्रिक्वेन्सी बालुवाटारमा भेटघाट तपाईँहरूसँग एकदम बढेको छ तर सरकारमा जाने नजिकी नजिकीपन चाहिँ उहाँहरूको मागको आधारमा छ मागको सुनवाई गर्ने सन्दर्भ त्यसको संयोजक तपाईँ हुनुहुन्छ कति पोजिटिभ भयो त यो माघहरूलाई लिएर छलफल भइरहेछ हामी बिचमा सरकारको बारेमा हाम्रो एजेन्डाभित्र सरकार छ यत्रो छैन छैन त्यस कारणले मैले तपाईँलाई एउटा अनुमानको कुरा केपी ओलीको धर्मर सरकार भनौँ धर्मर सरकार अब यो अझै केही समय जाने होइन त्यो त आफू आफूमा भर पर्छ शब्द के प्रयोग होइन होइन म त तपाईँको भनाइसापट्टि लिएर भनेको मैले धर्मर मात्रै शब्द प्रयोग नगरेको कि अहिले कुनै पनि बेला माओवादीले साथ झिक्ने यो सरकारले तिस दिनभित्र विश्वासको मत लिनुपर्छ अनि धर्मर भनेको यही त हो नि माओवादीसँग सम्बन्ध राम्रो छैन छैन यसैलाई त भन्छ नि धर्मर होइन र अनि विश्वासको मत फेल भने के हुन्छ विश्वासको मत फेल हुन कि कङ्ग्रेसले सपोर्ट गर्नु पर्यो तपाईँलाई कि चाहिँ जसपाले गर्नु त्यसपछि के हुन्छ त्यसपछि त प्रधानमन्त्री अर्को आउला अथवा तपाईँहरू आफै आउनु होला त होइन त्यो त संविधानमा छ नि त होइन तिस दिनभित्र विश्वासको मत नलिने बित्तिकै त धारा उपधारा तिन आकर्षण पाँच होला सात होला त्यो पनि सर संविधान बमजी अर्को पटक फेरि पनि हामी कुरा गरौँला तर हामी के छ त भन्दाखेरि धर्महरमा छैनौँ जुनसुकै अवस्थामा हामी तयारी गृह कार्य दर छ हामी सत्ताको राजनीति गरौँ होइन सबैभन्दा यो देशमा भएकै सत्ताको राजनीति छ अडचालिस यता हेर्नुभयो भने त त्यसमा छुट्टै बहसपछि गरौँला तपाईँले भनेको जनताले कति बताउनु मैले भनेको कति तर सत्ताकै राजनीति भएको छ सत्ता नै केन्द्रमा छ तर मैले अहिले तपाईँको कुरा बुझ्नु गृह कार्य दरो रहेछ अडचालिस अगाडि सत्ताको राजनीति थियो अडचालिस अगाडि सत्ताको राजनीति दलहरूको बिचमा गर्नै पाइँदैन <laughs> <थी>। पाइँदैन थियो <थी>। ढुक्कै <laughs> थियो त्यस कारणले गर्दा अब यसलाई सत्ताको राजनीति भन्ने के भन्ने आफ्नो ठाउँमा छ त्यो आफ्नो ठाउँमा छ तर गृह कार्य तपाईँहरूको दरै छ होइन हामी संविधान बमजिम अगाडि बढ्छौँ त्यसमा हामी प्रष्ट छौँ मलाई खुसी लाग्यो तपाईँसँग आज कुराकानी भयो केही सिधा जवाफ खोज्ने मैले प्रयास गरेँ तपाईँले आफ्नो हिसाबले जवाफ दिनुभयो तर यो सबै तपाईँ र मेरो कन्भर्सेसन हाम्रो अडियन्सको जिम्मा लगाउँ हामी यो समय सम्वाद अनि कुराकानीको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु धेरै धेरै धन्यवाद मेरो कुरा राख्ने अवसर जुटाइदिनु जुटाइदिनुभयो त्यसको लागि तपाईँलाई तपाईँको यो संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू नमस्कार नमस्कार